Hi everyone, welcome back to Bimal Sarji YouTube channel. This is question number 9, exercise 1.4 relations and functions Vedanta excel in optional mathematics class 9. And don't forget to check the playlist. In the playlist there are above 3000 or about 3000 videos. So to make it easier for you all to find your required solutions, I have created website, or you can see the blog www.bimalsarji.blogspot.com. Here in the post, if you search index of class 9 OPT maths, then you will get that all the index of all the chapter wise. Okay, तपाईहरुले हैन इन्डेक्स बिमल है सरजी यो ब्लगमा गएर यो वेबसाइटमा गएर यदि सर्च गर्नुहुन्छ इन्डेक्स अफ ओपीटी म्याथ्स है हैन स्क्रल गर्नुहुन्छ भने त्यसमा पुरै इन्डेक्स हुन्छ है ए नगर नकर बेला हाला नकर क्वेशनमा छ लेट a is equal to 1 2 3 find रिफ्लेक्सिभ सिमेट्रिक ट्रान्जिटिभ एन्ड इक्विभ्यालेन्स रिलेसन है हामीले चाहिँ यो रिफ्लेक्सिभ है यो रिफ्लेक्सिभमा तपाईको डेफिनिसन है तपाईको बुकमा पढ्नु होला के लेखेको छ अ रिलेसन आर अन अ सेट ए सेट टु रिफ्लेक्सिभ इफ एभ्री एलिमेन्ट अफ ए इज रिलेटेड टु इटसेल्फ मतलब यहाँ 1 2 3 छ नि त यो 1 को 1 नै हुन्छ 2 को 2 र 3 को 3 है यस्तोलाई हामी भन्छौँ के रिफ्लेक्सिभ रिलेसन। त म यसलाई है लेख्छु अब तपाईलाई solution here a is equal to 1 2 3 ल अब हामीलाई चाहियो के रिफ्लेक्सिभ रिलेसन चाहियो त्यहाँ लेख्ने है let R1 be the reflexive है रिफ्लेक्सिभ हैन रिलेसन म लेख्दिन है सर्टकटमा एक लाइनमा लगा रिफ्लेक्सिभ let R1 be the reflexive then okay reflexive relation okay reflexive relation then है then R1 लाई हामी के लेख्न सक्छौं त R1 is equal to हाम्रो a मा के छ 1 2 3 त डेफिनिसनले के भनेको छ यहाँ डेफिनिसनले भनेको छ a relation R on a set A is to reflexive if every element of A is related to itself यानी कि 1 छ त्यो 1 को 1 नै हुन्छ है 1 को 1 नै है त 2 छ त 2 को 2 रिलेटेड टु itself है र 3 छ त 3 को 3 नै हुन्छ ल है यसलाई हामीले भन्छौं रिफ्लेक्सिभ रिलेसन। अब रिफ्लेक्सिभ पछि सिमेट्रिक छ है त लेख्छु म यहाँ लेट नै गर्न बाबु नै गर्न बेटा नै गर्न लेट R2 be the सिमेट्रिक है सिमेट्रिक छ यहाँ सेकेन्डमा है बैठ्न बेटा डिस्टर्ब होते सिमेट्रिक relation then है यहाँ निकाल बेटा निकाल्न डेफिनेसन में है सिमेट्रिक को डेफिनेसन में के छ भने अ रिलेसन आर अन सेट ए सेट टु सिमेट्रिक इफ ए कमा बी बिलोंग्स टु आर है एन्ड बी कमा है इम्प्लाइज बी कमा है बी इफ ए कमा बी बिलोंग्स टु आर है यहाँ तपाईले है यहाँ डेफिनेसन में के भनेछ निकालिसिनु इफ ए कमा बी बिलोंग्स टु आर है इम्प्लाइज
इम्प्लाइज है के छ त बी कामा ए बिलोंग्स टू आर फॉर ए कामा है, यानी कि यसबाट यदि मैले R2 ल यसको मतलब के हो, यदि मान है डेफिनेसनबाट हामीले R2 मा के लेख्न सक्छौँ, जस्तै ए कामा बी, यदि मानौँ कि यहाँ 1 कामा 2 छ है, तर के होला यो ए कामा बी को उल्टो छ, बी कामा है 1 2 छ भने के होला 2 1 2 कामा 1 है। त्यस्तै गरी 1 कामा 2 ले मैले 1 कामा 3 ले भने 1 कामा 3 ले भने के होला 3 कामा 1 है। 2 3 ले भने के हुन्छ 2 कामा 3 ले भने के होला 3 कामा 2 है। डेफिनेसनले भने अनुसार यो हो ल। अब आन्सर एकचोटि म मिलाइहालौँ है। 9 नंबर को R2 1 कामा 2 2 कामा 1 1 कामा 2 2 कामा 1 1 कामा 3 3 कामा 1 2 कामा 3 3 कामा 2 ल भयो, यो सिमेट्रिक हो भयो। अब हाम्रो छ लास्टमा छ के ट्रान्जिटिभ पनि छ है, थर्डमा let R3 be the transitive transitive relation, then है मैं करना सुनो। और ट्रांजिटिव को डेफिनेसन में के भन्छ बुकमा हेर्नुस् त, रिलेसन आर अन अ नन एम्प्टी सेट इज सेड टु बी ट्रांजिटिव इफ एन्ड ओन्ली इफ है, इफ एन्ड ओन्ली इफ। यहाँ के छ इफ एन्ड ओन्ली, आईएफएफ को मतलब हो इफ एन्ड ओन्ली इफ ए कामा बी बिलोंग्स टू आर एंड B comma C belongs to R, B comma C belongs to R implies है के त A comma C belongs to R, ओके belongs to R, यानी कि यो बिचा बिचको सेम छ भने नि हामीले यो छेउछेउको लेख्न सक्छौँ है। त हामीले यसमा अब यहाँबाट R3 है, R3 इसका हाम्रो के हुन्छ त R3, जस्तै मानौँ कि मैले यहाँबाट मैले लिहालेँ 1 कामा 2 लिए, अर्को 2 कामा 3 है, 2 कामा 3 मैले लिए ल। यहाँ जस्तै 1 कामा 2 छ है, जो ए र बी छ नि त, बीबाट फेरि सुरु भएको छ है BC ल। त्यस्तै यहाँ 1 कामा 2 त यो 2 बाट सुरु हुन्छ, 2 कामा यो 3 है। अब यो दुवै सेम छ त हामीले यहाँ के लिन सक्छौँ थर्डमा, यो दुईटा है, यो 1 कामा 3 यहाँ के लिन सक्छौँ 1 कामा 3 है। यही हो हाम्रो ट्रान्जिटिभ रिलेसन। बुकमा आन्सर 1 कामा 2 2 कामा 3 र 1 कामा 3 ल ट्रान्जिटिभ। अब हाम्रो छ लास्ट है हाम्रो फोर्थमा के छ इक्विभ्यालेन्स रिलेसन है। लेट R4 be the equivalence relation, then अब हाम्रो है इक्विभ्यालेन्समा के छ कि है यस्तो रिलेसन जो कि है रिफ्लेक्सिभ हो है, सबै होस् है, यो सबै तीनटै होस् ल। यसमा डेफिनेसनमा हेर्नुस् इक्विभ्यालेन्स रिलेसन इफ इट इज रिफ्लेक्सिभ है, यदि है इक्विभ्यालेन्स रिलेसन भने के हो, यदि है त्यो रिफ्लेक्सिभ छ, रिफ्लेक्सिभ भनेको यो है, यो पर कन्सेन्ट्रेसन गर्छ
सिमेट्रिक सेकेन्डलाई पनि सेटिस्फाई गर्छ र ट्रान्जिटिभ है यो सेटिस्फाई गर्छ भने के हो त्यो इक्विभ्यालेन्स हो त्यो सबैलाई मिलाएर लेख्दिन हामीले है यसमा देन निकालेर गर्छ बैठ्नु बेटा ल आर फर्म हामीले पुरै लेख्दिन यहाँबाट आर फर्म मिलाएर 1,1 निकालेर 1,2 1,3 है यो 1 सँग 1 लिए 1 सँग 2 1 सँग 3 लिए है त्यस्तै गरी अब 2 सँग मैले 1 लिए है 2 सँग 1 फेरि 2 सँग यो 2 अनि 2 सँग 3 ल त्यसपछि 3 सँग 1 है 3,1 3 सँग 1 अनि 3 सँग के लेख्ने 2 3 सँग 2 र 3 सँग 3 1 2 3 4 5 6 7 8 9 है 9 वटा निकाल बाबू नहीं मारना बेटा नहीं करे सुन छोड़ लगे नहीं करना बाबू छोड़ लगे 1 1 1 2 1 3 2 1 2 2 2 3 3 1 3 2 3 3 ला अब तपाईं नहीं करना छोड़ लगे नहीं मार्न फाइट हेर्नुस् है यहाँ सबै यसमा होला किनभने इक्विभ्यालेन्स रिलेसन भने के हो त तीनटै रिफ्लेक्सिभ पनि हुनु पर्यो त रिफ्लेक्सिभमा हेर्नु त के छ 1 1 2 2 3 3 हेर्नु त 1 1 2 2 3 3 भयो कि भएन रिफ्लेक्सिभ अब सिमेट्रिकमा के छ 1 2 हेर 1 2 2 1 1 2 2 1 है 1 2 2 1 1 3 1 3 3 1 3 1 ल 1 3 3 1 2 3 पनि होला 2 3 2 3 र 3 2 भयो अनि यसमा 1 2 यो 1 2 यहाँ छँदैछ 1 2 2 3 2 3 यहाँ छँदैछ र 1 3 सबैमा लागेछ नि त 1 3 पनि होला कतै है सबै छ है भने यसलाई भन्छौँ हामीहरूले इक्विभ्यालेन्स रिलेसन यो भिडियो तपाईलाई गाह्रो हुन सक्छ त्यही भएर यसको सुरुदेखि नै है एक्सरसाइज गर्नु होला ल यसमा डेफिनेसन मेन कुरा हो नहीं करना सिम्पल लगे र मेरो नहीं कर बेटा भिडियो बनाउन नहीं डिस्टर्ब करे बेटा हो न करना बाबू न करना भन हाय एभ्रीवन वेलकम आई एम अ चकचके बॉय आई एम अ नट्टी बॉय ल यो चकचकेको नोइजलाई इग्नोर गर्नु होला अरु कुनै उपाय छैन म भिडियोमा भनिसकेको छु यो मेरो one and only one son okay very naughty है he doesn't know what is पिटाई पिटाईको मतलब थाहा छैन पिटे भने त्यस्तै फेरि खेल्न थाल्छ यस्तो मासुमलाई कसरी पिट्नु हो सिनो अनि खारो खारो न खारो ini karo kayak hai deh ini hai perhati एक बार ini mata ke हाँ मता के पढ़ने में ini हाँ ए for apple पढ़ना C for cat. D for dog. Taki tadi? Parata. A for? Entak. A for? B for? C for? D for? E for? E for? E for? F for? G for? H for? H entak. H for? H. H माने?
H for H for money. hey माने ना H for F for bee. hey I for I for I queen. ice cream. J for T for dot. K for T for kite. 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 L for Wire. Wire. lion. Wire. M for People. Oh, bell. M for M for me. miss ना M for moon. F for moon. N for I for N N. N for M for nose. non. हर हर महादेव जय शम्भुनाथ है भिडियो तपाईँहरूलाई होइन सल्युसन बुझ्नुभएको छ भने यो बच्चाको है अलिकति रमाइलोपन पनि है Yo. गर्नु होला कसैलाई रिस उठ्छ है बच्चाको रिस उठ्छ भने है रिस नउठाउनु होला है बच्चा भनेको बच्चा हुन्छ है बच्चासँग रमाएर भिडियो बनाउँदाखेरि है थकान दूर हुन्छ ओके है बच्चा बाय बाय बच्चा Bye bye, Pata. ओम नमः शिवाय